नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक। गत वर्षको वृद्धि दर -1.99%। जीडीपी आकार भने 10 वर्षमा 14.7%ले बढ्यो। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच 3 बुँदे सहमति। भोलि प्रधानमन्त्री ओली र महासचिव विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने। दाहाल नेपाल समूहले प्रधानमन्त्रीलाई कारबाही गरेको पत्र संसद सचिवालयमा दर्ता गरायो। उपाध्यक्ष गौतमले एकीकरण अभियान चलाउँदै। म्यानमारमा सेनाको आक्रमणबाट 38 प्रदर्शनकारी मारिए। सैन्य दमनको संयुक्त राष्ट्र संघ लगायतका विभिन्न निकायद्वारा आलोचना। र बी डिभिजन लिगको आजका खेलमा आरसीटी र कुमारी क्लबको बराबरी। श्री भगवती क्लबले झम्सीखेललाई 3-2 गोल अन्तरले हरायो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यरातमा अँध्यारो कोठामा बुनिएका तानाबानाले सरकार ढाल्न नसक्ने स्पष्ट पार्नु भएको छ। बिहिबार रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै पौडेलले अप्राकृतिक ढङ्गबाट सरकारलाई गिराउने काम गर्नेहरूले सरकारको विकासका योजनामा असर नगर्ने बताउनुभयो। आफ्नै पार्टी फुटाएर कहिले कांग्रेस त कहिले जनता समाजवादीका नेता भेट्ने र आफ्ना समर्थनमा सरकारमा बसिदिन आग्रह गर्नेहरू सफल नहुने उहाँले बताउनुभयो। विकासका योजनामा धेरै काम गर्न बाँकी रहेको भन्दै पौडेलले विकासमा अघि बढ्नका लागि विकासको सपना देख्न पर्ने बताउनुभयो। त्यस्तै उहाँले सपनालाई योजनामा ढालेर कार्यान्वयन गर्नका लागि सरकार हरदम प्रयासरत रहेको पनि धारणा राख्नुभयो। आफ्नो पार्टीको नेतृत्वको सरकार गिराएर आफै प्रधानमन्त्री हुने भए पनि लोक पनि आफै हुनका निम्ति मन लागेछ साथीहरूलाई भन्नु। आफ्नो पार्टीको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार जसले राम्रो काम गरिरहेको छ, जनताको राष्ट्रको हितमा, विकास निर्माणको हितमा, सामाजिक न्यायको हितमा काम गरिरहेको छ, सारा चुनौतीहरूको सामना गरेर देशलाई नेतृत्व गरिरहेको छ, अगाडि बढिरहेको छ, त्यो सरकार गिराउनका निम्ति अनि संवैधानिक प्रबन्ध, कानुनी प्रबन्धको दायराभन्दा बाहिरबाट गतिविधि गरेर अनि अहिले चाहिँ सरकार गिराउने खेल सुरु भएको छ। सरकार गिराउने खेल सुरु भएको छ र सरकार गिराएर के गर्ने भने आफ्नो पार्टीको नेतृत्वको सरकार गिराउने अनि अरूतिर चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बनिदेऊ भनेर बिन्ती गर्ने। तपाईँले सुन्नुभएको छ ल, मध्यरातमा कहिले नेपाली कांग्रेसका नेताहरूको घरमा, कहिले जनता समाजवादी पार्टीका नेताहरूको घरमा लौ न हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गर्छौँ, हटाउँछौँ, तपाईँ हाम्रो समर्थनमा प्रधानमन्त्री बनिदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस्, हामी तपाईँको पछि लाग्न अभिशप्त छौँ भन्ने हिसाबले मध्यरातमा यस खालका प्रस्ताव बोकेर हिँड्ने खालका प्रवृत्तिहरू पनि देखिएका छन्। तर म यहाँलाई भन्न चाहन्छु कि लोकतन्त्र जनताको शासन भएको व्यवस्था हो। जनताभन्दा माथि लोकतन्त्रमा कोही हुँदैन। हामीले राजा मानेनौँ, महाराजा मानेनौँ, जनतालाई सम्प्रभु मान्यौँ, जनताको फैसला अन्तिम हुन्छ भन्ने मान्यौँ। त्यसकारण हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हामीले जनतालाई केन्द्रभागमा राखेर राजनीति गर्छौँ, राष्ट्रको हितलाई केन्द्रभागमा राखेर राजनीति गर्छौँ, देशका विकासको मार्गमा, समृद्धिको मार्गमा। विकास, स्वास्थ्य, शिक्षा लगायत हरेक क्षेत्रमा वर्तमान सरकार अन्तर्राष्ट्रिय मुलुकै गतिमा अघि बढेको पौडेलले दावी गर्नु भएको छ। सरकार र नेत्रविक्रम चन्द समूह विप्लवबीच 3 बुँदे सहमति भएको छ। आज बालुवाटारमा भएको वार्ताका क्रममा 3 बुँदे सहमति भएको हो। सहमति भए अनुसार विप्लवले आफ्ना सबै राजनैतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने उल्लेख छ। यस्तै सरकारका तर्फबाट विप्लवमाथि लगाएको प्रतिबन्ध हटाउने, पक्राउ परेका विप्लवका सम्पूर्ण कार्यकर्ता रिहाई र मुद्दा खारेजी लगायत छन्।
सहमतिको विस्तृत विवरण भोलि दिउँसो 2 बजे विशेष समारोहबीच सार्वजनिक गरिने जनाइएको छ। समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट महासचिव विप्लवले सम्बोधन गर्ने जनाइएको छ। आज संयुक्त विज्ञप्ति निकालेर सहमति भएको बारे जानकारी गराइएको हो। विज्ञप्तिमा सरकारी वार्ता टोलीका संयोजक एवं गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहको वार्ता टोली संयोजक एवं प्रवक्ता खड्गबहादुर विश्वकर्माले हस्ताक्षर गर्नुभएको छ। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच हिजो पहिलो चरणको औपचारिक वार्ता भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले संघीय संसद सचिवालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको जानकारी गराएको छ। प्रचण्ड माधव समूहका सांसदहरू देव गुरुङ, पम्फा भूषाल, सुरेन्द्र पाण्डे, जीवनराम श्रेष्ठ र दीनानाथ शर्मा लगायतका नेता संसद सचिवालय पुगे पार्टीले प्रधानमन्त्री ओलीलाई साधारण सदस्यबाट नै हटाएको पार्टीको निर्णय सम्बन्धी पत्र दर्ता गराउनु भएको हो। यो समूहले संसदीय दलको हैसियत गरिने कुनै पनि कार्यलाई मान्यता नदिन पनि संघीय संसद सचिवालयलाई आग्रह गरेको छ। पत्रमा पार्टीको विधान अनुसार साधारण सदस्य तथा दक्षबाट निष्कासन गरिसकेकाले संसदीय दलको नेताको रूपमा रहन नसक्ने भन्दै सम्बन्धित सबैको ध्यानाकर्षण गराइएको छ। पार्टीको निर्णय सम्बन्धी पत्र दर्ता गराएपछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता देव गुरुङले संसदीय दलको नेताको सवाल भएकाले उहाँलाई साधारण सदस्य र दक्षबाट हटाएको बारे संसद सचिवालयलाई लिखित जानकारी गराइएको बताउनुभयो। साधारण सदस्यताबाट पनि हटाइसकेको चाहिँ छ। त्यो अवस्थामा मल्टी पार्टी डेमोक्रेसीमा पार्टीकै नीति निर्देशन अनुसार चाहिँ संसदीय दल चल्ने खालको विधि विधान चाहिँ भएको हुनाले चाहिँ संसदीय दल चाहिँ चल्ने प्रकारको विधि विधान भएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ संसदीय दलको सन्दर्भमा पार्टीले गरेका निर्णयहरूको सन्दर्भमा पनि ध्यानाकर्षण होस् भन्नका लागि चाहिँ पार्टीको तर्फबाट पत्र दर्ता गराइएको अवस्था हो। अध्यक्ष पुष्पकमल दाहालको हस्ताक्षर भएको जानकारी सम्बन्धी पत्रमा असंवैधानिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटनको निर्णयलाई सम्मानित सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभा पुनः स्थापित भइसकेको अवस्थामा माथिका प्रकरणहरूमा उल्लेखित वस्तु तथ्यको विपरीत नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा यसको संघीय संसदीय दलको नाममा प्रधानमन्त्री केपी शर्मा ओली वा अरू कसैले गरेका वा गर्ने पत्राचार वा कुनै पनि काम कारबाहीलाई अनाधिकृत भई मान्य नहुने कुरा जानकारी गराउँछु भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड माधव पक्ष र ओली पक्षको दोस्रो तहका नेताहरूलाई एकताबद्ध गरी अभियान अगाडि बढाउने बताउनु भएको छ। बिहिबार कोभिड-19 विरुद्धको खोप लगाउन निजामती अस्पताल बानेश्वर पुग्नुभएका गौतमले सञ्चारकर्मीसँग कुरा गर्दै पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्ष र केपी शर्मा ओली पक्षका दोस्रो पुस्ताका नेताहरूलाई एकताबद्ध गरी पार्टी एकताको निम्ति दबाब दिने बताउनु भएको हो। एकताको पक्षमा नहुने नेताहरूलाई भोट नदिने सम्मको अवस्था सिर्जना गर्ने उहाँको भनाइ छ। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली अझै पनि एकताको पक्षमा नआएको उहाँले बताउनुभयो। ठुल्ठुला सभामा चाहिँ बोलेको ती सबै सुन्दाखेरि एकताको पक्षमा दुवै अध्यक्ष अझै आइसक्नु भएको छैन। अब मेरो चाहिँ प्रयत्न के छ भने केपी ओलीतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरू र प्रचण्डतिर रहेका सेकेन्ड जेनेरेसनका कामरेडहरूलाई एकताबद्ध गर्ने र तलबाट एउटा ठुलो पङ्क्ति चाहिँ तयार गर्ने एकताको पक्षमा र जुन नेता एकताको पक्षमा हुनु उहाँलाई भोट नदिने यो अभियान अब हामीले चलाउँदैछौँ र चारैतिरबाट चाहिँ दुईटा नेताहरूलाई घेराबन्दी गर्न सकियो भने एकता गर्न सकिएला। उपाध्यक्ष गौतमले विभाजन उन्मुख रहेको नेकपाको कुनै पक्षमा पनि नलागी एकता अभियानमा लाग्ने स्पष्ट पार्नुभयो। पार्टी एकताको निम्ति आह्वान गर्ने नेताको पक्षमा आफू उभिन सक्ने पनि उहाँको भनाइ छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार र विप्लव समूह बीचको वार्ता सफल भएको र अब मुलुकमा शान्ति हुने बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको 23औं वार्षिकोत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले मुलुकलाई स्थायित्व र शान्तितर्फ अघि बढाउन नै विप्लव समूहलाई राजनीतिको मूलधारमा ल्याउन खोजिएको बताउनुभयो। उहाँले अब राजनीतिक अस्थिरताको अन्त्य हुने बताउँदै यसबाट नेपालमा लगानी मैत्री वातावरण सिर्जना हुने बताउनुभयो। उहाँले केही दलले प्रधानमन्त्री पदलाई सट्टाबाजीको रूपमा बुझेको भन्दै प्रधानमन्त्री जस्तो गरिमामय पदमाथि खेलबाड गर्न नहुने धारणा राख्नुभयो। मन्त्री गुरुङले राजनीतिक गडबडीका कारण विचलित हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। सरकार परिवर्तनका कारण कुनै संस्थाको काम कारबाही प्रभावित हुन नहुने उहाँको भनाइ छ। उहाँले प्राधिकरणका सेवालाई सुलभ, गुणस्तरीय, विश्वसनीय र भरपर्दो तुल्याउन सुझाव दिनुभयो। अब पूर्वाधारको विकाससँगै सेवालाई गाउँसम्म पुर्याउन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री गुरुङले दूरसञ्चार सेवालाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा ल्याउन त्यसको अनुसन्धान र समीक्षा गर्नुपर्ने औल्याउनुभयो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले हालसम्म काठमाडौँ उपत्यका बाहेकका 542 स्थानीय तह, 4412 वडा कार्यालय, 3126 स्वास्थ्य केन्द्र र 3714 सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच पुर्याइएको जानकारी दिनुभयो। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक भएको छ। सरकारले आर्थिक वृद्धि दर 2.27 हुने अनुमान गरे पनि वृद्धि दर भने -1.99 मात्र कायम भएको छ। आर्थिक वृद्धि दर ऋणात्मक नै भए पनि कुल गृहस्थ उत्पादन जीडीपी बढेकाले आत्तिने अवस्था भने नरहेको राष्ट्रिय योजना आयोगले जनाएको छ। निरा राणा भाटको रिपोर्ट। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक बनेको छ। तथ्याङ्क विभागले गत आर्थिक वर्ष 2076-77 को आर्थिक वृद्धि दर -1.99% मात्रै कायम भएको जनाएको छ। यो वृद्धि दर सरकारले पूर्वानुमान गरेको भन्दा निकै कम हो। सरकारले गत आर्थिक वर्ष 2.27% आर्थिक वृद्धि हुने पूर्वानुमान गरेको थियो। कोरोना भाइरसको असरले वृद्धि दर ऋणात्मक भए पनि कुल गार्हस्थ उत्पादन जीडीपी बढेकाले आत्तिने अवस्था भने नरहेको सरकारी अधिकारीहरू बताउँछन्। 2 वर्ष यो आषाढ मसान्तमा जान्छ। अब कोभिडका कुराहरू पनि अझै पर्फेक्टली देखिन्छ। यो सालको पनि के भएछ इम्प्याक्ट, रियल इम्प्याक्ट भन्ने देखिन्छ। त्यसपछि हामी सम्भवतः यी डेटा सहित अरू प्लानमा कतै केही रिभ्यू गर्नुपर्ने त्यसले पनि हामी जान्छौँ। केन्द्रीय तथ्याङ्क विभागले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको आकार 10 वर्षमा 14.7%ले बढेको देखाएको छ। आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा नेपालको अर्थतन्त्रको आकार 39 खर्ब 43 अर्ब रुपियाँ पुगेको छ। आधार वर्ष परिवर्तन गर्दै अध्ययन गर्दा सन् 2010-11 मा उत्पादनमा 20.27%, मध्यवर्ती उपभोगमा 35.42% र कुल गार्हस्थ उत्पादनमा 14.07% को वृद्धि देखिएको हो। यो परिवर्तनले कुल गार्हस्थ उत्पादन जीडीपीको आकार 39 खर्ब 43 अर्ब 66 करोड रुपियाँ पुगेको देखिन्छ। यस्तै मध्यवर्ती उपभोग र उत्पादनको अनुपात सन् 2000-2001 को आधार वर्ष अनुसार 37.1% रहेकोमा परिवर्तित आधार वर्ष अनुसार अनुपात 41.82% रहेको छ। औद्योगिक वर्गीकरण अनुसार कुल गार्हस्थ उत्पादनमा आएको परिवर्तनलाई हेर्दा कृषि, वन तथा माछा पालनमा 0.5%, खानी तथा उत्खननमा 22.5%, औद्योगिक उत्पादन 4.5%, विद्युतमा 46.8%, निर्माणमा 3.7%, थोक तथा खुद्रा व्यापारमा 23.1% वृद्धि भएको छ। एक वर्षमा सरदर 1%, 1.5%, 1.4% हो नि। त्यो चाहिँ लेभलमा है, फेरि कन्फ्युजन नहुनु होला।
ग्रोथ हाम्रो ठाउँमा छ, लेभलमा 14%ले बढ्यो भन्ने चाहिँ हाम्रो यो प्रारम्भिक अनुमान हो। यी अङ्कहरू मैले यहाँ देखाएँ। 2011-12-10-11मा हामीले पहिला अनुमान गरेको 13 खरब 67 अरब नेपाली रुपियाँमा है, यो चाहिँ जम्मै 13 खरब 67 अरब थियो। हामीले रिभेज गर्दाखेरि 15 खरब 59 अरब पुग्यो त्यतिखेर। त्यो भनेको कति हो त भन्दा झन्डै 14% को ग्रोथ हो। हामीले रिभेज गर्दाखेरिको त्यो बेस इयरमा बेस चेन्ज हुँदाखेरि अघि पहिला हामीले 10 वर्ष पहिला हामीले गरेको अनुमानलाई अहिले हामीले रिभाइज गर्दा रिभेसिङ गर्दा चाहिँ करिब 14% को ग्रोथ देखियो। कोरोना भाइरसको महामारी कायमै रहेकाले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा पनि आर्थिक वृद्धि दर 4.6%ले ऋणात्मक हुने अनुमान गरिएको विभागले जनाएको छ। कोरोनाको असरले सबैभन्दा बढी असर आवास तथा भोजन सेवा र यातायात तथा भण्डारण क्षेत्रमा परेको छ। यी क्षेत्रहरू क्रमशः 25.7% र 13.4%ले सङ्कुचन आएको छ। यस्तै थोक तथा खुद्रा व्यापार 10.7%, औद्योगिक उत्पादन 9.1%, निर्माण 5.6% र खानी तथा उत्खनन 2.2%ले खुम्चिएको विभागको तथ्याङ्कमा उल्लेख छ। महामारीका बीच विद्युत तथा ग्यास क्षेत्रमा 25.6% सकारात्मक वृद्धि भएको छ। सार्वजनिक प्रशासन 6.2%, मानव स्वास्थ्य 5.2%ले सकारात्मक वृद्धि भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। यद्यपि पूर्ण रूपमा अवस्था सामान्य नभएसम्म अर्थतन्त्रका सूचकहरू पुरानै अवस्थामा पुग्न समय लाग्ने सरकारी अधिकारीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अमृत ढकाल र निरा राणा भाट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि फागुन 23 देखि कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान चलाउँदै सरकार। खोप लगाउँदै सांसदहरूले भने कुनै असर छैन, ढुक्क भए हुन्छ। काठमाडौँका विभिन्न स्थानबाट हराएका 27 मोटरसाइकल भेटिए। बजारका मोटरसाइकल दुर्गम क्षेत्रबाट बरामद गरेको प्रहरीको भनाई। र बाराका वनमा तस्करको रजाई, वर्षेनी वन फडाली र तस्करी बढ्दै गएको तथ्याङ्क सार्वजनिक। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 107 जनामा कोभिड-19 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5536 जनाको PCR परीक्षण गर्दा 107 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,74,488 पुगेको छ। हाल देशभर 795 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 78 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। आजै 78 जना डिस्चार्ज भएसँगै संक्रमण मुक्त हुनेको कुल संख्या 2,70,683 पुगेको छ। हालसम्म संक्रमित मध्ये 3,010 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। कोरोना विरुद्धको खोपको लागि सरकारले दोस्रो चरणमा प्रवेश गर्न लागेको छ। फागुन 23 गतेबाट सुरु हुने दोस्रो चरणको खोपमा 55 वर्ष माथिका नागरिकलाई खोप दिइनेछ। दोस्रो चरणको खोपका लागि कैलालीमा पनि तयारी थालिएको छ। दिनेश विष्टको रिपोर्ट। पहिलो चरणका दुवै फेजको खोप कार्यक्रममा अपेक्षाभन्दा बढी सहभागिता गराउन सफल भएको कैलाली जिल्लाले दोस्रो चरणको खोपमा पनि अपेक्षाकृत सहभागिता गराउन तयारी अन्तिम चरणमा पुर्याएको छ। दोस्रो चरणमा 55 वर्ष माथिका नागरिकलाई खोप लगाउन स्वास्थ्य कार्यालय कैलालीले करिब अन्तिम चरणमा तयारी पुर्याएको हो। पहिलो चरणको खोप कार्यक्रममा जिल्लाभरि 11,000 भन्दा बढीले खोप लगाएको स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। दोस्रो चरणका लागि 47,000 डोज खोप आइसकेको र अहिलेलाई 4वटा स्थानीय तहमा लगाइने जनाइएको छ। धनगढी, गौरीगङ्गा, लम्की र टिकापुर नगरपालिकाबाट दोस्रो चरणको खोप कार्यक्रम सुरु गर्ने र खोप आएसँगै सबै स्थानीय तहमा खोप पुर्याइने स्वास्थ्य कार्यालयको दाबी छ। दोस्रो चरणकोमा अहिले हामीले 55 वर्षभन्दा माथिको लाई 13 पालिकामा लगाउने भनेर
चाहिँ माथिबाटै परिपत्र भएको हो। यो मोबाइल हाम्रो मोबाइलको रिङटोनमा पनि 55 वर्षभन्दा माथिको तपाईँ हामीले सबैले सुनेका छौँ। भ्याक्सिन केही कमी र अहिले चाहिँ 40% मात्रै आएकोले यो 4वटा पालिकाहरू जस्तै धनगढी उपमहानगरपालिका, गौरी गङ्गा नगरपालिका अनि यो लम्कीचौर नगरपालिका र टिकाउ नगरपालिका 23 गतेदेखि सुरु गर्दैछौँ। खोपका लागि धनगढी उपमहानगरपालिकामा 11, गौरीगङ्गामा 11, लम्कीमा 4 र टिकापुरमा 7वटा खोप केन्द्र राखिएको छ। जिल्लाका 13वटै स्थानीय तहका लागि 90वटा खोप केन्द्र तोकिएका छन्। कोरोना विरुद्धको खोपले 70% रोग प्रतिरोधात्मक क्षमता बढाउने भन्दै यसमा सबैलाई सहभागी हुन चिकित्सकहरूले आग्रह गरेका छन्। निर्धक्क रूपमा तपाईहरू नेपाल सरकारले जुन तोकेको छ अहिले 55 वर्षभन्दा माथिलाई लगाउने भनेको, तर विविध कारणले गर्दा चाहिँ अहिले 65 वर्षभन्दा माथिलाई खोप लगाउने भने जुन लागू गरेको छ नियमहरू, यसमा तपाईँहरू सहयोग गरिदिनुहोस्, सहभागी भइदिनुहोस्। किन भन्दाखेरि तपाईँहरूले खोप लगाउनु भयो भने तपाईँहरू चाहिँ सुरक्षित रहनुहुन्छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि तथा अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूले खोप लगाएका थिए। केहीलाई सामान्य समस्या देखिए पनि अधिकांशलाई समस्या देखिएन। यसकारण खोप लगाएका व्यक्तिहरूले पनि सरकारले तोकेको व्यक्तिलाई चरणबद्ध रूपमा खोप अभियानमा सहभागी हुन आग्रह गरेका छन्। खोप एकदमै सुरक्षित छ। मैले जुन आफ्नो अनुभव यहाँलाई भन्छु, खोप लगाइसकेपछि मलाई त्यस्तो कुनै साइड इफेक्टहरू पनि भएन। जुन बाहिर हल्ला थियो त्यो कुनै पनि मलाई साइड इफेक्ट भएन र एकदमै सुरक्षित छ। त्यही भएर सबैजनाले खोप लगाउनु भन्ने आग्रह चाहिँ म गर्न चाहन्छु। मैले कोरोना खोप लगाएँ। जो बाहिर ज्वरो आउने, टाउको दुख्ने के भन्ने हल्ला थियो, तर त मलाई केही पनि भएन। सदा चाहिँ अलिअलि जो खोप जार लगाएको थियो अलि त्यसमा अलि हल्का दुखा थियो, त्यसले केही पनि मलाई असहज भएन, सजिलै भयो। अब कोरोना खोप सबैले लगाउँ, यो कोरोनाबाट बस्न सकिन्छ। यसले चाहिँ इम्युनिटी पावर बढाउँछ, कोरोनालाई काममा ढुक्क भइन्छ, किसिमले आत्मबल पनि बढ्छ। किसिमले हाम्रो चाहिँ कोरोना लगाइसकेपछि ढुक्क हुन्छ। कोरोना विरुद्धको खोप कार्यक्रममा सहभागिता बढिरहे पनि सरकारले भने अनुसार खोप उपलब्ध गराउन नसक्दा तोकिएका व्यक्तिहरू खोप अभियानमा समेटिन सकिरहेका छैनन्। साथै खोपको प्रभावकारितामाथि समेत प्रश्न उठिरहेकाले यसको प्रभावबारे वास्तविक जानकारी पनि सार्वजनिक गरिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। आज निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वर पुगी अध्यक्ष तिमिल सिन्हाले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको हो। बुधबारदेखि नै प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। बिहीबारै राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले पनि खोप लगाउनु भएको छ। खोप लगाइसकेपछि सञ्चार कर्मीमाझ प्रतिक्रिया दिँदै अध्यक्ष तिमिल सिन्हाले कोभिड विरुद्धको खोपबारे भ्रम र अफवाहलाई भए पनि अन्य खोपहरू जस्तै रहेको बताउनुभयो। हिजोदेखि सांसदहरूले खोप लगाउन थालेको सन्दर्भमा कसैलाई पनि नकारात्मक रिपोर्ट नआएको उहाँले उल्लेख गर्नुभयो। पहिलादेखिबाट अलिकति भ्रम पनि छ, अफवाह पनि छ, तर यो सामान्य केही पनि छैन। अरू खोपहरू जसरी लगाइन्थ्यो त्यो खोपभन्दा भिन्न केही पनि छैन। यसको कुनै साइड इफेक्ट पनि अहिलेसम्म हामीले हिजोबाट पनि सङ्घीय संसदका माननीयहरू, त्यहाँको कर्मचारीहरू सबैले लगाइरहेको छौँ। त्यस्तो खालको कुनै नकारात्मक रिपोर्टहरू आएको छैन र मलाई त केही जस्तै फिल भएको छैन। एकदम सामान्य। आज सङ्घीय संसद सचिवालयका कर्मचारीहरू, स्वकीय सचिव लगायतका कर्मचारीहरू र ट्राफिक बम डिस्पोजल कुकुरबाट चेक जाँच गर्ने लगायतका सुरक्षाकर्मीलाई पनि खोप दिइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिने काम जारी राखिएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतम लगायतका सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। खोप लगाइसकेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै राष्ट्रिय सभा सदस्य गौतमले खोपबाट केही हुन्छ कि भनेर ज्येष्ठ नागरिकले रत्तीभर पनि शङ्का गर्न नपर्ने बताउनुभयो। परिवार र समाजको सुरक्षाको निम्ति कोभिड विरुद्धको खोप लगाउनै पर्ने उहाँको भनाइ छ।
बिहिबार संघीय संसद सचिवालयका कर्मचारीहरू, स्वकीय सचिव लगायतका कर्मचारीहरू र ट्राफिक प्रहरी लगायतलाई खोप दिने संघीय संसद सचिवालयले जनाएको छ। विभिन्न स्थानबाट विभिन्न समयमा हराएका 27 स्थान मोटरसाइकल तथा स्कुटरहरू फेला पारी महानगरीय ट्राफिक प्रहरी महाशाखाले सम्बन्धित धनीलाई बुझाएको छ। महाशाखामा आयोजित हस्तान्तरण कार्यक्रममा हराएका र चोरी भएर फेला पारेका मोटरसाइकल र स्कुटर सम्बन्धित धनीहरूलाई जिम्मा लगाएको हो। शान्ता दनुवारको रिपोर्ट। विभिन्न समयमा चोरी भएका तथा हराएका 27 स्थान मोटरसाइकल र स्कुटर महानगरीय ट्राफिक प्रहरी महाशाखाले फेला पारी बिहिबार सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। बिहिबार महाशाखामा आयोजित हस्तान्तरण कार्यक्रममा फेला परेका सवारी सम्बन्धित धनीलाई जिम्मा लगाएको हो। दुई साताको अवधिमा खोज तलास गर्दा करिब 80 लाख बराबरका 27 स्थान मोटरसाइकल तथा स्कुटर फेला परेको महाशाखाले जनाएको छ। यस वर्ष मात्रै महाशाखाले 16 करोड मूल्य बराबरको मोटरसाइकल नियन्त्रणमा लिएको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईको दाबी छ। यो अहिले हामीले हस्तान्तरण गरिरहेका 27 वटा चाहिँ मोटरसाइकलहरू छन्। अब यो चाहिँ प्रत्येक 15 दिनमा हामीले कार्यक्रम गरिरहेका हुन्छौँ। प्रत्येक 15 दिनमा कहिले 20 वटा, कहिले 18 वटा, कहिले चाहिँ त्योभन्दा बढी पनि योभन्दा बढी पनि फेला परिरहेको छ। र अहिले चाहिँ हामीले हस्तान्तरण 27 वटा चाहिँ मोटरसाइकल फेला गरेर सम्बन्धित धनीलाई चाहिँ हस्तान्तरण गरेका छौँ। सवारी साधन हराएपछि विभिन्न व्यक्तिहरूले हराएको बेहोरा उल्लेख गर्दै प्रहरीमा निवेदन दिएका थिए। सोही निवेदनको आधारमा मोटरसाइकल तथा स्कुटर भेटिएपछि सम्बन्धित सवारी धनीहरूले महाशाखालाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका छन्। पार्किङ गरेको ठाउँमा यो एकदम अचम्मको घटना। म सवारी धनीलाई नै थाहा छैन, यो चाहिँ फेला परेर 24 घण्टा नबित्दै यहाँ प्रहरी कार्यालयबाट चाहिँ मलाई खबर आएको हुनाले चाहिँ म खुसी छु। के अर्थमा भने बाइक भेटाएको, तर अलिकति राज्यले पनि यो चोरी गिरोह सञ्जाललाई चाहिँ समाजको अगाडि ल्याउन सक्नुपर्ने, यो चाहिँ अलि दुःख लागेको छ। 76 साल 11-25 गतिका दिन यो बाइक मेरो कीर्तिपुर ट्याङ्लाबाट हराएको थियो। त्यस पछाडि मैले एकदम नजिकैको टाइममा चाहिँ ठाउँमा चाहिँ मैले यहाँ फोन गरेको थिएँ ट्राफिकहरूलाई। गरिसकेपछि उहाँले चाहिँ बगीखानामा चाहिँ आएर के अरे दिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। मैले त्यो कागजी प्रोसेसमा म अगाडि बढेँ र अहिले करिब 1 वर्षको हाराहारीमा बाइक भेटिएको छ। एक किसिमले म खुसी पनि छु र दुःखी पनि छु फेरि, किनभने मलाई जसरी बाइक भेटियो भन्ने कुरा गर्दाखेरि चाहिँ म एकदम बाइक भेटियो अरे भनेर खुसी भइरहेको अवस्था थियो। तर यहाँ आउँदै गर्दाखेरि चाहिँ बाइकको अवस्था हेर्दाखेरि चाहिँ अन्त दुःख लाग्दो चाहिँ भारी छ खास। त्यो कारणले गर्दा अब उहाँले चाहिँ उहाँको तर्फबाट लागेर उहाँले अगाडि बढेर चाहिँ बाइक भेटाउनु भयो, एकदम खुसीको कुरा हो यो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार मोटरसाइकल हराउनु र चोरी हुनुमा सवारी धनीको पनि लापरवाही देखिएको छ। प्रत्येक 15 दिनमा पत्रकार सम्मेलन गरेर पक्राउ गरिएको मोटरसाइकल स्कुटर हस्तान्तरण गरे पनि प्रहरीले चोरलाई भने सार्वजनिक गरेको छैन। महाशाखाका अनुसार कतिपय अवस्थामा बाइक भेटिए पनि चोरी गर्ने गिरोह फेला नपर्ने र फेला परेकाहरूलाई पनि मुद्दा प्रक्रियामा लैजानुपर्ने भएकाले सार्वजनिक गर्न नसकेको हो। कतिपय मोटरसाइकलमा चाहिँ चोर शुद्ध फेला परेका छन्। फेरि चोर फेला परेका मोटरसाइकल चाहिँ अहिले यहाँ सार्वजनिक गरिएको छैन। किन सार्वजनिक गरिएको छ? चोर यो महिना मात्रै चाहिँ 7-8 जना चोर, अर्को त्योसँगका अरू 7-8 मोटरसाइकल पनि छन्। त्यो चाहिँ किन यहाँ सार्वजनिक गरिएन भने त्यसलाई चाहिँ मुद्दा प्रक्रियामा जानुपर्छ, मुद्दा चलाउनुपर्छ, त्यसपछि अदालतमा लानुपर्छ। त्यो प्रक्रियामा गएका मोटरसाइकल यहाँ आएका छैनन्, त्यो चोरहरू पनि यहाँ आएका छैनन्। किन चोर त जतिखेर पक्रियो तत्कालै भोलिपल्टै चाहिँ मुद्दामा गइहाल्नु पर्यो हामी। त्यस कारणले यहाँ जम्मा गरेर राखेर चोरलाई जम्मा गरेर राखेर हामीले चाहिँ सार्वजनिक गर्न सक्ने अवस्था छैन। चोरको जहिले फेला पर्छ हामी तत्कालै हामीले हाम्रो फेसबुकमा हालिदिइराखेका हुन्छौँ। तपाईँहरूले हाम्रो फेसबुक अपडेट हेर्नुहुन्छ भने प्रत्येक त्यो फेला परेको हालिदिइरहेका हुन्छ हामीले। अहिले यहाँ नदेखाउन सकेको कारण चाहिँ त्यो हो, उनीहरू मुद्दा प्रक्रियामा गइसकेका छन्। महाशाखाले चालु आर्थिक वर्षमा मात्र हराएका 279 थान मोटरसाइकल अनुसन्धानमा ल्याएको छ भने चोरीमा संलग्न उपर पक्राउ गरी मुद्दा चलाइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल साथ शान्ता दनुवार, काठमाडौँ। हरियो वन नेपालको धन भन्ने भनाई अब नारामा मात्रै सीमित बन्ने अवस्थामा पुगेको छ। तस्करहरूको बढ्दो चलखेलले हरियो वन तस्करको धन जस्तै बनेको छ। प्रसङ्ग बाराको हो। बारामा वन तस्करी नियन्त्रणमा सरकारले गरेको लगानी फुकटमा खेर गइरहेको छ।
अहिले रातारात तस्करी मौलाइरहेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बारा जिल्लामा मात्र गत आर्थिक वर्ष 2076-77मा काठ तस्करी सम्बन्धी 32वटा मुद्दा दायर भएका थिए, जसमध्ये 22वटा डिभिजन वन कार्यालयमा थिए भने 10वटा बारा जिल्ला अदालतमा। यो तथ्याङ्कले बारामा वन तस्करीको क्रम बढेको पुष्टि गर्छ। तथ्याङ्क अनुसार बारामा गत आर्थिक वर्षमा 1282.43 क्युफिट काठ चोरी तस्करी भएको थियो। चालु आर्थिक वर्षको फागुन तेस्रो सातासम्म 1983.53 क्युफिट काठ चोरी तस्करी भइसकेको छ। पछिल्ला वर्षहरूमा काठ तस्करी बढेको वनका कर्मचारीहरू नै स्वीकार्छन्। गत वर्षदेखि चाहिँ यो वन कार्यालयमा मुद्दाको सङ्ख्या चाहिँ बढेको देखिन्छ। तपाईको क्षेत्र स्वतन्त्रभन्दा अगाडिको तथ्याङ्क जस्ट 75 क्षेत्रको हेर्नु भने 28वटा मुद्दा मात्र दर्ता भएको देखिन्छ र त्योभन्दा अघिल्लो वर्षमा अलिक यो सङ्ख्या अलिक कम देखिन्छ भने अहिले क्षेत्र स्वतन्त्र पछि चाहिँ मुद्दाको सङ्ख्या बढेको देखिन्छ। यसको मुख्य कारण चाहिँ हामीले केलाउँदाखेरि देशमा लकडाउन सुरु भयो, मान्छेहरू चाहिँ जङ्गलमै चाहिँ यो आश्रित हुने, चोरी तस्करी शिकारका घटनाहरू बढाउन थाले र त्यसले गर्दाखेरि यो मुद्दाको सङ्ख्याहरू बढ्न गयो भने तपाईको यो पछिल्लो समय फेरि सरकारले चाहिँ यो चाहिँ तपाईको काठ नै बिक्री वितरण ओसार पसार सबै चाहिँ बन्द गरिदिएको अवस्थामा चाहिँ तपाईको चोरीको क्रम चाहिँ बढेको देखिन्छ। करिब 1.5 महिना अघि मात्र पनि जिल्लाको उत्तरी भेगको टाङ्गिया बस्ती आसपासको वन क्षेत्रबाट करिब 200 क्युफिट सालको हरियो गोलाई लुकाई राखेको अवस्थामा बरामद भएको थियो। टाङ्गिया बस्तीको छेउछाउ, टाङ्गिया बस्तीको पूर्व, टाङ्गिया बस्तीको उत्तर, यो 16 किलोभन्दा पूर्व टाङ्गिया बस्तीको छेउछाउ काटेर तस्करहरू छोडेको थियो। हामी गस्ती गर्दै जाँदाखेरि यो सब बरामद गरेर अनि हाम्रै गाडीले बरामद गरेर कति क्युफिट छ अन्दाजी? यो क्युफिट तपाईँको 200 क्युफिट। जिल्लाको निजगढ, भरतगञ्ज, सिगौल, अमलेखगञ्ज, चकरी, दक्षिणी भेग, रामनगर, नयाँ बस्ती, मधुवन, बोधवन, चौफाल, ककडी, जैतपुर लगायतका क्षेत्र छन्। 24 घण्टा सशस्त्र वन रक्षक वन कर्मचारीको गस्ती रहने गरे पनि खुला सिमानाका कारण काठ तस्करी नियन्त्रणमा आउन सकेको छैन। जसरी चाहिँ चोरी तस्करी बढ्या छ, प्यारलली हामीले चाहिँ यो वन जङ्गल चाहिँ संरक्षणको अभियानमा चाहिँ हामी लागेका छौँ। हामीले चाहिँ हाम्रो विस्तृत योजना यो चोरी तस्करीको बनाएर हामीले चाहिँ 24 घण्टा चाहिँ वन क्षेत्रमा चाहिँ मोबिलाइज छौँ र यहाँले वन क्षेत्रको कामहरूमध्ये चाहिँ करिब 80% समय चाहिँ हामीले जङ्गलको यो संरक्षणमै लगाएका छौँ। हाम्रो एउटा डिभिजन वन कार्यालय, 8वटा सब डिभिजन वन कार्यालय र 4वटा मधुवन सब डिभिजन अन्तर्गतको पोस्टहरूमा हाम्रो कर्मचारी र हाम्रो यो सशस्त्र वन शाखाका यो सुरक्षा तर्फका कर्मचारीहरू मिलेर चाहिँ हामीले वन क्षेत्रको संरक्षणको काम गरेका छौँ। वन कर्मचारीहरूले खुला सिमानालाई दोष दिएर उम्कन खोजे पनि तस्करी बढ्नमा उनीहरू नै जिम्मेवार छन्। त्यसैले सम्बन्धित सबै सरकारवाला निकायसँग समन्वय गरेर तस्करी रोक्नु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हिमाली जिल्ला मनाङमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। लघु जलविद्युतको भरमा रहेको मनाङमा अब केन्द्रीय लाइनको बिजुली बल्न थालेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 5 घेर्मो स्थित राधी साना जलविद्युत आयोजनामा निर्मित सब स्टेसनबाट 29 किलोमिटर तार टाँगेर 33 केभी विद्युत प्रसारण लाइन सामे गाउँपालिका 1 स्यार्क्यु स्थित सब स्टेसनमा जडान गरिएको हो। सब स्टेसनमा 315 केभीए को ट्रान्सफर्मर जडान गरेर 11 केभीए को प्रसारण लाइन सदरमुकाम चामे पुर्याइएको छ। बजार क्षेत्रलाई ध्यानमा राखी चामेमा 50 केभीए को ट्रान्सफर्मर जडान गरेर मिटर वितरण गरिएको छ। राधेदेखि स्यार्कुसम्म करिब 460वटा टेलिस्कोपिक पोल राखिएको छ। विद्युतलाई मनाङ निस्याङ गाउँपालिका 1 भ्राताङमा जडान कार्य थालिएको छ। चामैदेखि करिब 9 किलोमिटरसम्म प्राविधिक काम सकेर लाइन जडान तयारी गरिएको छ। भ्राताङ स्थित एग्रो मनाङ प्राली स्याउ फार्मका दक्ष समराज गुरुङले 3 फेज लाइन जडान गरी स्याउ भण्डारणको तयारी भइरहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख मिलन सुवेदीका अनुसार पोल गाड्नुका साथै तार टाँगेर सकिएको 2 वर्षपछि राष्ट्रिय प्रसारण लाइन जडान गरिएको हो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। म्यानमारमा सेनाको आक्रमणबाट 38 प्रदर्शनकारी मारिए, सैन्य दमनको संयुक्त राष्ट्र संघ लगायतका विभिन्न निकायद्वारा आलोचना। र बी डिभिजन लिगको आजका खेलमा आरसीटी र कुमारी क्लबको बराबरी, श्री भगवती क्लबले झम्सीखेललाई 3-0 गोल अन्तरले हरायो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सेनाको आक्रमणबाट 38 प्रदर्शनकारीको ज्यान गएको छ। प्रजातन्त्र नेत्री आङ सान सुकी लगायतका नेताहरूको रिहाईको माग गर्दै म्यानमारमा 1 महिनाभन्दा लामो समयदेखि प्रदर्शन भइरहेको छ। म्यानमारको सेनाले चुनावमा असन्तुष्टि जनाउँदै नेत्री सुकी सहितका नेताहरूलाई हिरासतमा राखेर 1 वर्षका लागि सङ्कटकालको घोषणा गरेको छ। सेनाले सबै अधिकार आफ्नो हातमा लिएर सैन्य शासनको घोषणा गरेको छ। चुनावमा सुकीले धाँधली गरेर जितेको सेनाको आरोप छ। यसैबीच म्यानमारमा हिंसात्मक गतिविधि बढेको भन्दै छिमेकी देशहरूले संयमता अपनाउन म्यानमारको सेनालाई आग्रह गरिरहेका छन्। सेनाले प्रदर्शनकारीहरूको प्रदर्शन दमन गर्ने क्रममा अहिलेसम्म 50 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने कयौं व्यक्ति घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि तथा पशुपक्षी मन्त्री पद्मा अर्यालले मलको समस्या सधैँको लागि अन्त्य भएको बताउनु भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले मलको अभावमा किसानलाई परेको समस्या सधैँको लागि अन्त्य भएको बताउनुभयो। आफूले मन्त्रालय सम्हालेपछि तत्कालीन समस्याको समाधानको रूपमा गरिएको व्यवस्थापन, मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति गर्न थालेपछि मलको समस्या हटेको उहाँले बताउनुभयो। मन्त्रालयले दीर्घकालीन समाधानका लागि मल कारखाना स्थापना गर्ने गरी काम अगाडि बढेको मन्त्री अर्यालले जानकारी दिनुभयो। मलको समस्या रहिरहन नदिन साथै प्रदेशमा मल भण्डारणको व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। हाम्रो जुन आउँदै गरेका सिजनहरू छन् त्यो सिजनमा पर्याप्त रूपमा किसानलाई उपलब्ध गराउन सक्ने गरी हामीले त्यो आपूर्ति गर्न सक्यौँ। हाम्रो तयारी त्यो ढङ्गले बन्न सक्यो। मैले यो कुरा तपाईहरुको बीचमा राख्न चाहन्छु र आजका दिनमा हामी सबै खुसी छौँ। कृषि तथा पशुपक्षी यस आर्थिक वर्षको आयातबाट 2 लाख मेट्रिक टन मल आगामी वर्षको धान सिजनका लागि मौजूद रहने भएकाले उक्त मौजुदातले साउनदेखि असोजसम्मको माग धान्ने मन्त्रालयले बताएको छ। आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था हुने गरी प्रथम चौमासिक अवधिमा 3 लाख मेट्रिक टन मल आपूर्तिको प्रक्रिया यही महिनाबाट सुरु गरिने पनि मन्त्री अर्यालले बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक। गत वर्षको वृद्धि दर -1.99%। जीडीपी आकार भने 10 वर्षमा 14.7%ले बढ्यो। सरकार र नेत्र विक्रम चन्द विप्लव समूह बीच 3 बुँदे सहमति। भोलि प्रधानमन्त्री ओली र महासचिव विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने। दाहाल नेपाल समूहले प्रधानमन्त्रीलाई कारबाही गरेको पत्र संसद सचिवालयमा दर्ता गरायो। उपाध्यक्ष गौतमले एकीकरण अभियान चलाउँदै। म्यानमारमा सेनाको आक्रमणबाट 38 प्रदर्शनकारी मारिए, सैन्य दमनको संयुक्त राष्ट्र संघ लगायतका विभिन्न निकायद्वारा आलोचना। र बी डिभिजन लिगको आजका खेलमा आरसीटी र कुमारी क्लबको बराबरी, श्री भगवती क्लबले झम्सीखेललाई 3-2 गोल अन्तरले हरायो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।